Namaste and good mornings to my all leaders. Um, सर्वप्रथम त म मेरो परिचय दिन चाहन्छु। मेरो नाम अनिता राई हो र म हाल चन्द्रपुर छरौतहटमा बस्छु र म अहिले कक्षा 11 मा पाठन गर्दैछु र म साथसाथमा पढ्दै गर्दाखेरि साथसाथमा म यो भेस्टिज मार्केटिङमा जोइन भएकी हो र मैले यो भेस्टिज बिजनेस नै गर्दैछु र मैले यो जोइन गर्न थालेको 4 महिना अलरेडी भएर 5 महिना लाग्यो र मैले यो 5 महिनाको पालोमा फ्री प्रोडक्ट पाएकी हुँ, जसमा मैले दुईटा जिटा टी पाएकी छु। यो चाहिँ हामीले चियामा युज गर्छौँ र हाम्रो चियालाई टेस्ट दिन्छ र मैले साथमा यो एउटा एस्प्रेसो पाएकी छु, जसले यो निम पुदिना तुलसीबाट बनेको छ र यसले हाम्रो बडीलाई एकदम फ्रेस बनाउँछ र यसले हाम्रो बडीको घाउ खटरीहरूलाई ठिक गर्छ र मैले यो दुईटा कम्प्लेक्सन बार पाएकी छु। यो कम्प्लेक्सन बारले चाहिँ हाम्रो फेसमा ग्लो दिन्छ र फेयर बनाउँछ र लाइट दिन्छ, सफ्ट पनि बनाउँछ। साथसाथमा मैले यो दुईटा एस्यो डेली केयर स्याम्पू पाएकी छु। यो चाहिँ हाम्रो एभोकाडो एन्ड रोजमेरीबाट बनिन्छ। यसले चाहिँ हाम्रो कपाललाई लाइट दिन्छ र झर्नबाट एकदम कम झर्नबाट बचाउँछ र यसले हाम्रो कपाललाई मजबुत बनाउँछ र मैले साथसाथमा यस्तो 3टा अल्ट्रा म्याट्रिक्स डिटर्जेन्ट पाउडर पाएकी छु र डिटर्जेन्ट पाउडरले चाहिँ हाम्रो कपडालाई चम्कीदार बनाउँछ र हाम्रो कपडाबाट सेन्ट पनि दिन्छ। यसको वास्ता एकदम नेचुरल छ, राम्रो छ र साथमा मैले दुईटा राइस ब्रान्ड ओइल पाएकी छु। यसले चाहिँ हाम्रो स्वास्थ्यलाई एकदम राम्रो गर्छ र म यो भेस्टिज बाट यो प्रोडक्टहरू युज गरेर मलाई एकदम खुसी लागेको छ। मैले नेचुरल प्रोडक्ट पाएको भएर मलाई एकदम गर्व लाग्छ। मैले भेस्टिजमा जोइन गरेर मैले मेरो जस्तै मान सम्मान पनि बढेको छ र मैले यो भेस्टिजबाट धेरै कुरा सिकेकी छु र मैले बोल्न पनि सिकेकी छु र म यो भेस्टिज गर्छु र म गर्दै गर्छु र भेस्टिजबाट मेरो लेभलहरू क्वालिफाई गराउँछु। म अहिले 8% मा छु। मेरो 8% हुँदाखेरि मैले फ्री प्रोडक्ट पाएकी छु। म अझै मेरो लेभलहरू एचिभ गरेर म धेरै प्रगति गर्न चाहन्छु भेस्टिजबाट। थ्याङ्क यू सो मच।